एउटा मुख्य जुन चाहिँ हजुरको सुसमाचार हजुरको वचनको शिक्षा दिने एउटा माध्यम प्रभु अन्त हजुरले यस्तै प्रचारको मूर्खताद्वारा प्रभु आफ्नो बारेमा मानिसहरूलाई सिकाउनुहुन्छ हामी धन्यवाद दिन चाहन्छौँ येशू ख्रीष्टको नाममा आमेन हुन्छ मलाई थाहा छैन हजुरहरू यो होमिलेटिक्स क्लासमा कुन स्टेजमा पुग्नु भएको छ हाम्रो गणेश सरले के सिकाउनु हैन भयो भनेर हैन तर रिभ्यूबाट केही सुन्दाखेरि कति कुराहरू कभर भइसकेको छ हैन कति कुराहरू मैले दोहोऱ्याउन पनि सक्छ यदि दोहोऱ्याएको छ भने माफ गर्नुहोस् हैन मलाई हैन जुन चाहिँ थाहा छैन नि त हैन हजुरले के पढ्नु भयो भनेर हैन तर सुरुमा एउटा म प्रश्न सोध्न चाहन्छु यहाँ हजुरहरू मध्ये भएको कस हैन मध्ये जो हुनुहुन्छ कसलाई चाहिँ एकदम परमेश्वरको सेवा गर्न चाहिँ एकदम गहिरो हैन जुन चाहिँ चाहना छ प्राय सबै हुनुहुन्छ त्यही कारण त यहाँ आउनु भएको छ त हैन किन आउँथेन होला नत्र हैन अन्त कसले चाहिँ अहिले हजुर क्लासमा त हुनुहुन्छ तर अहिले जुन चाहिँ कुनै हिसाबले परमेश्वरको वचनको प्रचार र सेवकाई हैन शिक्षा दिने हैन जुन चाहिँ सेवकाई गरिराख्नु भएको छ धेरै थोरै धेरै थोरै है यति मात्र दुईजना अलिक धेरै छन् होला हैन सायद एउटा पास्टरले नै सेवकाई नगरे तापनि हैन कसैले चाहिँ घरको सङ्गतिमा प्रचार गरिरहेको हुन्छ हैन कसैले सानो बाइबल अध्ययनहरुमा है अन्त आमा दिदी बहिनीहरूले पनि बाल सङ्गतिमा हैन अन्त दिदी बहिनीको सङ्गतिमा गरिराख्नु हुन्छ नि त हैन अन्त यो कस्तो राम्रो अवसर हैन अन्त एउटा कुरा हामी के याद गर्छौं भने जुन यो जुन चाहिँ शिक्षा प्रचार दिने र शिक्षा दिने जुन हाम्रो यो विशेष गरी हाम्रो जुन चाहिँ एउटा सेवकाईको सन्दर्भमा चाहिँ यो परमेश्वरबाट दिएको वरदान भनेर हामी भन्छौँ कि भन्दैनौँ हैन अन्त एक हिसाबले त्यो वरदान पाउनको निम्ति हामीले खास त्यस्तो ठुलो परिश्रम गर्नु पर्यो र किनकि वरदान भन्नेको अर्थ नै हैन जुन हजुरले सायद यो अध्ययन गरि सिद्धिनु भएको छ होला वरदान भन्ने जुन शब्द छ है हामी बाइबलमा हेर्दाखेरि पहिलो कोरिन्थी 12 मा रोमीको 12 मा यो वरदान भन्ने शब्द चाहिँ क्यारिस्मा भन्ने शब्द छ नि त हैन क्यारिस्मा अन्त कतिले चाहिँ त्यो वरदानलाई जोड दिएर क्यारिस्मेटिक भनेर भन्छ नि त हैन कति मण्डलीहरूले चाहिँ किन उनीहरूलाई क्यारिस्मेटिक मण्डली भन्छन् त कारण उनीहरूले पवित्र आत्माको वरदानहरूलाई जोड दिएको छन् हैन अन्त त्यो गलत हैन हामी पनि वरदानमा विश्वास गर्छौं पवित्र आत्मामा अन्त क्यारिस्मामा हामी विश्वास गर्छौं हामीले आफूलाई क्यारिस्मेटिक भनेर परिचय चाहिँ नगर्ला हैन तर बाइबलीय परिभाषा अनुसार हामी पनि क्यारिस्मेटिकहरू हौ हैन कारण हामी हैन पवित्र आत्माको वरदानमा चाहिँ विश्वास गर्छौं अन्त क्यारिस्मा भन्ने शब्द हैन यो कुन शब्दबाट आएको हो त क्यारिस्मा कुनबाट हो सायद सिक्नु भएको छ होला हैन क्यारिस्मा के जस्तो सुन्छ हैन यो त हिरोनीको नाम होइन र करिस्मा भन्ने त पुरानो हिरोनी हामी जो बुढाहरू छन् हामीलाई थाहा छ हैन करिस्मा के अरे पहिला त के थियो अहिले त मानन्दर सानन्दर के भएर के छन् हैन तर के क्यारिस्मा हैन कुन शब्दबाट आउँछ कसले भन्न सक्नुहुन्छ क्यारिस्मा ल गणेश सर सुभाष सर के सिकाउनु भएको छ है विद्यार्थीहरूलाई क्यारिस्मा के शब्द जस्तो सुन्छ क्यारिस्मा हैन अनुग्रहको लागि शब्द के छ ग्रीकमा कसलाई थाहा छ क्यारिस हैन अन्त भने चाहिँ अनुग्रह भन्ने शब्दबाट नै हैन यो वरदान भन्ने शब्द ग्रीकमा हामीले हेर्यो भने आउँदो रहेछ भन्ने हामी थाहा छ नि त हैन क्यारिस्मा हैन अथवा क्यारिस्मा भन्नाले चाहिँ हैन हुन त हामी नेपाली बाइबलमा पढ्दाखेरि वरदान भनेर चाहिँ अनुवाद गरेको छ तर खास अझ स्पष्ट अनुवाद चाहिँ अनुग्रहका वरदानहरू हैन अनुग्रहद्वारा दिएका वरदानहरू भनेर हामी बुझ्छौं हैन अन्त अनुग्रह पाउनको लागि हामीले के गर्नुपर्छ त केही पनि गर्नु पर्दैन हैन अनुग्रह चाहिँ परमेश्वरले हामीलाई सिधैमा दिनु भएको छ हैन त्यसैले यो जुन चाहिँ हामीले यो शिक्षा दिने अन्त
जुन चाहिँ प्रचार गर्ने वरदान पाएको छन् यो हाम्रो प्रयास हाम्रो परिश्रम हाम्रो धेरै प्रार्थनाद्वारा पाएको होइन र परमेश्वरले चाहिँ हामीलाई सित्तैमा दिनुभएको होइन किन कसैलाई दिन्छ कि कसैलाई दिँदैन त्यो आफ्नो ठाउँमा त्यो परमेश्वरको आफ्नो होइन स्वाभिमानको कुरा होइन सार्वभौमिकताको कुरा होइन किन कसलाई कालो बनाइदियो कसलाई गोरो बनाइदियो होइन कसलाई मोटो बनाइदियो कसलाई दुब्लो बनाइदियो किन कसलाई अग्लो बनाइदियो कसलाई होचो बनाइदियो कि हामीले किन यस्तो बनाइस् भनेर भन्न मिल्छ मिल्दैन नि यो परमेश्वरले हामीलाई जस्तो बनाउनु भयो उस्तै होइन बनाउनुहुन्छ होइन अन्त हाम्रो वरदानहरू र हाम्रो बोलटहरू पनि यस्तै छ होइन किन कसलाई चाहिँ पास्टरको बोलर भयो कसलाई भएन है अन्त त्यसैले हामी जो यो सेवकाई गर्ने अवसर सेवकाई गर्ने सहुलत भनौँ न होइन यो परमेश्वरले चाहिँ हाम्रो अनुग्रहमा दिनु पर्दछ अन्त यदि त्यो वरदान दिएको छैन भने कोही कोही व्यक्तिले चाहिँ आफ्नो प्राकृतिक क्षमतामा चाहिँ विश्वास र भरोसा गरेर होइन सेवकाई गर्न खोज्छन् त होइन है आफूसँग वरदान छैन बोलट पनि छैन तर म चाहिँ होइन आफ्नै परिश्रम आफ्नै क्षमताले सेवा गर्न प्रयास गर्छु यो कुरा चाहिँ एकदम डरलाग्दो कुरा हो होइन कि जुन परमेश्वरले दिनै नभएको वरदान होइन नभएको बोलट हुँदा पनि आफूको जबरजस्तीले चाहिँ होइन गर्न प्रयास गर्ने होइन जस्तै हामी उदाहरण पुरानो करारमा कोरा होइन मोजा मात्रको कहाँको अगुवा होइन हामी पनि अगुवा हामीले पनि अगमबानी गर्न सक्छौँ भनेर होइन जुन उसमा बोलट थिएन नि त होइन परमेश्वरले बोलट थिएन बोलट नभएको कारणले त्यसको निम्ति वरदान पनि दिएको थिएन अन्त ऊ विद्रोहीपनतर्फ गएको हामी पाउँछौँ होइन त्यसैले हामी एउटा चेतनशील हुनुपर्दछ होइन म एउटा विश्वासी भयो भन्दैमा म पास्टर नै हुनुपर्छ भन्ने छ र प्रचारक नै हुनुपर्ने भन्ने छ र तर यो दिएको वरदान यो दिएको बोलट छ भने म हुन सक्छु होइन तर म हुनै पर्छ भन्ने छैन नि त होइन अनि मेरो जुन चाहिँ क्रिस्मा भएको जुन चाहिँ एउटा परिचय र पूर्णता चाहिँ मैले के गर्न सक्छु भन्ने आधारमा हुन्छ र म पास्टर भए मात्र म चाहिँ साँचो विश्वासी रहेछ म चाहिँ असल विश्वासी रहेछ भन्ने हुन्छ र हुन्छ ओके थ्याङ्क यू थ्याङ्क यू हेलो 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 यो कनेक्सन नै ठिक छैन जस्तो छ है माइकभन्दा पनि कनेक्सन ठिक छैन जस्तो छ तर सुनिराख्नु भएको छ अमेन अघि सुन्नु भएन भने चाहिँ हात उठाउनुहोस् है हामी एउटा जुन चाहिँ खण्ड हेरौँ न उत्पत्तिको 3 अध्याय हामी हेर्न सक्छौँ होइन अन्त त्यहाँ चाहिँ उत्पत्ति होइन माफ गर्नुहोस् प्रस्थान होइन प्रस्थानको पुस्तकमा चाहिँ हामी मोसाको बोलट हामी देख्छौँ होइन अन्त मोसाको इतिहास हामीले हेऱ्यौँ भने थ्याङ्क यू हुन्छ प्रस्थानको पुस्तक पल्टाउनुहोस् न होइन 3 अध्याय गणेश सर यो कति बजे यो फर्स्ट क्लास एन्ड हुन्छ 2:30 हो के हुन्छ त्यो घडी ठिक छ नि त होइन हुन्छ प्रस्थानको 3 अध्याय होइन न हजुरले 1 देखि 11 सम्म सरल पढ्नुहोस् न आफैले हुन्छ प्रस्थानको 3 अध्याय होइन अन्त यहाँ चाहिँ हामी मोसाले आफ्नो बोलट पाएको हामी पाउँछौँ होइन परमेश्वरले चाहिँ उहाँलाई बोलाउनुहुन्छ र मोसाको जीवन हामीले हेऱ्यौँ भने यो घटनाभन्दा अगाडि मोसा होइन जीवन अचम्मको छ होइन अचम्म तरिकाले ऊ बचे
अन्त यो अचम्म तरिकाले हुर्किने मौका पाए पछि ऊ आफू हिब्रू रहेछ म एउटा यहुदी रहेछ भनेर थाहा पाएपछि अन्त जुन मिश्रहरूले चाहिँ यहुदीहरूलाई चाहिँ दबाब गरेको देखेको कारणले चाहिँ उसले चाहिँ होइन यहुदीहरूलाई उद्धार गर्न प्रयास गर्छ कि गर्दैनन् होइन तर उसले चाहिँ परमेश्वरमा विश्वास र भरोसा गरेर होइन तर आफ्नै क्षमताले चाहिँ होइन उद्धार गर्न खोज्दाखेरि उल्टा ऊ चाहिँ देश निकाला हुन्छ होइन भाग्नु पर्दछ होइन अन्त त्यो जुन चाहिँ पक्षले चाहिँ के देखाउँछ भने मोसाले चाहिँ सुरुमा चाहिँ आफ्नो जीवनको सुरुमा चाहिँ आफ्नै शरीर होइन अथवा आफ्नै प्राकृतिक क्षमता अनुसार चाहिँ सेवकाई परमेश्वरको सेवकाई गर्न खोजिरहेको थियो होइन अन्त परमेश्वरले उसलाई 40 वर्ष चाहिँ उजाड स्थानमा भेडा होइन गोठालो होइन कहाँको राजा कहाँको राजकुमार जस्तो व्यक्ति होइन गएर चाहिँ होइन भेडा धपाउन चाहिँ पठाउनुहुन्छ है उजाड स्थानमा अन्त 40 वर्ष लाग्यो होइन उहाँलाई होइन त्यो जुन चाहिँ होइन उसलाई चाहिँ तोड्नको निम्ति भनौँ न परमेश्वरले होइन त्यो अवस्थामा परमेश्वरले चाहिँ त्यो 40 वर्ष होइन पछि चाहिँ जुन चाहिँ बोलाउनुहुन्छ होइन त्यो यो घटना हामी प्रस्तावको 3 अध्यायमा चाहिँ हामी पाउन सक्छौँ अन्त परमेश्वरले बोलाउँदाखेरि होइन मोसाले दुई ठाउँमा प्रतिक्रिया गरेको छ होइन उहाँको बोलावटतर्फ होइन एउटा चाहिँ हामी देख्छौँ 11 पदमा होइन अन्त तर मोसाले परमेश्वरलाई भने फरोका गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र है म को हो र होइन अर्थात् उसले चाहिँ हेर्दैछ आफूलाई हेर्दैछ अन्त आफूले कसरी होइन उसले ट्राई गरेको हो नि त पहिला आफ्नो क्षमतामा होइन यहुदीहरूलाई चाहिँ इजरायलीहरूलाई चाहिँ फारोको कब्जाबाट उद्धार गर्न ऊ विफल भयो त उसले यो कुरा महसुसहरू म गर्न सक्दिनँ है म को हो र है म को हो र मैले गर्न सक्ने है अन्त फेरि परमेश्वरले होइन उसलाई फेरि भन्नुहुन्छ अन्त फेरि उसले चाहिँ यसरी प्रतिक्रिया गर्दछ होइन हेर्नुहोस् जब म इजरायलीहरू कहाँ गएर तिमीहरूलाई भन्नेछु तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो तब तिनीहरूले उहाँको नाम के हो त भनेर सोध्यो भने मैले तिनीहरूलाई के भन्ने है दुईटा प्रश्न छ नि त होइन म को हुँ र मैले के भन्ने होइन सर्वप्रथम हामीले होइन कुनै पनि एउटा परमेश्वरको सेवा गर्नको लागि होइन प्रचार अथवा होइन शिक्षा दिने काम मात्र नभएर कुनै पनि सेवाको निम्ति चाहिँ हामीले चाहिँ म को हुँ त होइन यदि म सेवकाई गर्न चाहन्छु भने मैले मेरो परिचय चाहिँ परमेश्वरमा पाउनु पर्यो नि त होइन आफैमा होइन नि त होइन आफ्नो पृष्ठभूमि आफ्नो क्षमता योग्यता होइन को आधारमा होइन होइन तर परमेश्वरमा म को हुँ होइन है उसले हुन त प्रश्न त ठिकै सोध्यो म को हुँ भनेर होइन तर त्यसको उत्तर पनि उसले जानेथे ए म त होइन परमेश्वरको जन हुँ होइन परमेश्वरले मलाई प्रेम गर्ने व्यक्ति हुँ होइन तर म आफ्नै पृष्ठभूमि आफ्नै क्षमता र योग्यताको आधारमा त ऊ त केही पनि होइन होइन तर होइन परमेश्वरमा को अन्त हामी पनि होइन जो सेवकाई गर्न चाहनेले चाहिँ पहिलो प्रश्न हामीले सोध्नुपर्छ म को हुँ म क्रिस्टमा को हुँ भनेर होइन अन्त हामीले सायद यहाँ अध्ययन गरेका छौँ र म क्रिस्टमा को हुँ भन्ने कुरा होइन 95वटा होइन जुन चाहिँ पोजिसनल ट्रुथ भन्छ नि त होइन हाम्रो जुन चाहिँ स्थानको सत्यताहरू होइन जब हामी क्रिस्टमा विश्वास गर्छौँ त्यो विश्वास गर्ने क्षणमै परमेश्वरले मलाई को बनाउनुहुन्छ होइन डाक्टर स्टिभन्सले चाहिँ 95वटा बाइबल पदहरू होइन उहाँले भेट्टाउनु भएको सायद धेरै पनि हुनसक्छ है होइन त्यहीमा हामी सीमित हुन आवश्यक छैन तर म को हुँ होइन क्रिस्टमा त्यो जान्न चाहिँ हामीलाई आवश्यकता छ अनि त्यसपछि दोस्रो प्रश्न चाहिँ मैले तिमीहरूलाई के भन्ने त होइन म को हुँ भनेर त म थाहा पाएँ तर मैले के भन्ने त उनीहरूलाई होइन मैले भन्ने चाहिँ आफ्नो सोच आफ्नो सिद्धान्त होइन आफूले सिकेको अनुभव गरेको कुरा होइन तर परमेश्वरले के भन्न चाहनुहुन्छ होइन त्यो कुरा मैले भन्ने भन्दा आफ्नै कुरा भन्ने होइन नि हो र है म
म चाहिँ एउटा राजदूत होइन, हामीलाई चाहिँ क्रिस्टको राजदूतहरू भनेर होइन पावलले भन्दछन्। हामी राजदूत भएर चाहिँ राजदूतले चाहिँ आफ्नै कुरा गर्दछ अथवा उसलाई पठाइएको राजा अथवा शासकको कुरा गर्दछ होइन। ऊ त एउटा भाँडा मात्र हो नि त होइन, यो एउटा माध्यम हो होइन। तर कुरा चाहिँ उसले चाहिँ जसले पठाएको छ त्यसको कुरा गर्दछ नि त होइन, त्यसको परिचय गर्दछ नि त होइन। अन्त मोसालाई चाहिँ यही कुरा चाहिँ सिकाएको हामी पाउँछौँ होइन। मोसा आफूलाई चाहिँ असुरक्षित महसुस गरेको छ, किनकि उसले आफूलाई हेर्दैछ, मेरो योग्यता, मेरो क्षमता, मेरो अवस्था, मेरो परिस्थिति होइन। अन्त आफूलाई हेर्दाखेरि ऊ चाहिँ अयोग्य होइन, आफूलाई देख्दछ होइन त है। अन्त उसले चाहिँ गर्न सक्दैन भन्छ नि त होइन। परमेश्वरको बलौटलाई होइन आफूलाई हेरेको कारणले, आफ्नो योग्यतालाई हेरेको कारणले उसले चाहिँ त्यो बलौट इन्कार गर्दछ होइन। अन्त हामीले चाहिँ जब हामी सेवकाईमा उत्रिने मान्छेहरूले चाहिँ मैले परमेश्वरको निम्ति के गर्न सक्छु भनेर त्यो हिसाबले चाहिँ हामी कहिले पनि सेवकाई गर्दैनौँ है। तर परमेश्वरले म भित्रद्वारा मद्वारा के गर्नुहुन्छ होइन, मैले परमेश्वरको निम्ति के गर्छु होइन, तर परमेश्वरले मद्वारा म जस्तो सुकै भए तापनि होइन, योग्य अयोग्य होइन, क्षमताले होइन भरिपुरी अथवा क्षमता नभएको व्यक्ति भए तापनि परमेश्वरले मद्वारा के गर्न चाहनुहुन्छ होइन है। परमेश्वरले ढुङ्गालाई त होइन उहाँको प्रशंसा गर्न सक्नुहुन्छ, एउटा गधालाई त होइन आफ्नो काम होइन आफ्नो जुन चाहिँ सन्देश दिन सक्नुहुन्छ, हामीलाई चलाउन सक्नु हुँदैन त होइन। हामी जस्तो सुकै भयो तापनि होइन, यदि हामीले आफूलाई हेर्छौँ भने हामी सक्दैनौँ है। तर यदि हामी परमेश्वरलाई होइन जसले मलाई बोलाउनु भयो, जसले मलाई पठाउनुहुन्छ उहाँलाई हेर्छौँ भने हामी गर्न सक्छौँ होइन। त्यसैले हामीले जुन गर्ने कार्यलाई हाम्रो ध्यानभन्दा पनि मलाई होइन बोलाउने र मलाई पठाउने को हुनुहुन्छ उहाँलाई मैले चिन्नु पर्यो नि त होइन, गहिरो रूपले है। अन्त मैले के गर्दैछु, के प्रचार गर्दैछु, के सिकाउँदैछु भन्दा पनि मैले कसलाई होइन होइन कसलाई बुझ्दैछु, कसलाई आराधना गर्दैछु, कसको बारेमा मैले सोच्दैछु त्यो महत्त्वपूर्ण छ है। त्यसैले एउटा परिचयको निम्ति होइन। अन्त कहिले कहिले हामीले चाहिँ जुन चाहिँ सेवकाई सम्बन्धमा एउटा गलत धारणाहरू पनि हामी हुन सक्छौँ होइन। हामी एउटा पास्टर चाहिँ होइन जुन चाहिँ पल्पिटमा आएर चाहिँ प्रचार गरेको पाउँछ, अन्त मान्छेले उसलाई ध्यान दिएर सुनेको पाउँछ, उसको प्रशंसा गरेको पाउँछ होइन, उसको पछि पछि लागेको पाउँछ होइन। मान्छेहरूले सोच्छ वाह म पनि पास्टर हुनु पाएँ त्यस्तै होइन, उहाँ सबैले मान्ने, सबैले आदर गर्ने होइन भनेर चाहिँ होइन देश विदेश घुमेको हामी देख्छौँ होइन। उहाँ होइन पास्टर भयो भने त यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ हामी सोच्दछौँ होइन। एउटा सानो जुन चाहिँ बालकले पनि होइन एउटा सिपाही देख्दाखेरि वा बन्दुक बोकेको होइन, युनिफर्म होइन पोसाक लगाएको होइन, आमा मेडल होइन टल्केको मेडलहरूमा त वा म पनि सिपाही हुन चाहन्छु भनेर भन्छ नि त्यो बच्चाले होइन। तर सिपाहीको जीवन कस्तो दुःख छ र कस्तो जोखिम छ भने त्यो बच्चालाई थाहा छ, अनि त्यो सिपाहीलाई थाहा छ, किनकि उसले त आफ्नो ज्यान होइन ज्यानको बाजी राखेर चाहिँ सिपाही भएको छ। अन्त युद्ध भयो भने ऊ मर्न पनि सक्छ है। अन्त एउटा व्यक्तिले पनि प्रभुको सेवा गर्छु भन्दाखेरि चाहिँ त्यो बाहिरी कुराहरूलाई हेरेर म त्यसको आधारमा सेवा गर्छु भन्ने चाहिँ एउटा गलत धारणा हुन्छ होइन। हामीले पास्टर स्यालरलाई हेर्छौँ, पास्टर शिवेलीलाई हेर्छौँ, पास्टर राजनलाई हेर्छौँ होइन होइन। अन्त उहाँहरू देख्दा वाह त्यस्तो मान्छे हुन पाए त होइन, सबैले मान्ने, सबैले गर्ने होइन, देश विदेश घुम्न पाइने, उहाँ कति रमाइलो हुन्छ होला। तर पछाडि त्यो जीवन कति कष्टपूर्ण भन्ने कुराहरू सायद त्यो व्यक्तिले देखेको हुँदैन। सायद त्यो बालकले थाहा नभए जस्तै सिपाही हुन कति गाह्रो छ होइन, त्यो बन्दुक समात्न कति गाह्रो छ होइन, युद्ध गर्न कति गाह्रो छ भन्ने कुरा थाहा हुँदैन। त्यसैले यो गलत धारणा होइन, हामीले चाहिँ गलत धारणाहरूलाई अलग गर्नुपर्छ होइन। अन्त साँच्चै नै यो बलवटमा जिउने होइन परमेश्वर सेवा गर्ने भन्ने कुरा चाहिँ कुनै सजिलो कुरा होइन है।
4 नम्बर कुरा म के भन्न चाहन्छु भने सायद यो रिभ्यूमा हजुरहरूले पहिलाको क्लासहरूमा पनि सिक्नु भएको छ कि हाम्रो त्यो सेवकाई हैन गर्ने भन्दा हाम्रो परमेश्वरसँग हाम्रो ठाडो सम्बन्ध कस्तो छ है ठाडो सम्बन्ध है मैले कतिको बाइबल अध्ययन गर्छु कतिको प्रार्थनामा समय बिताउँछु कतिको परमेश्वरसँग चाहिँ हैन अलग भएर उहाँको स्वर सुन्न मैले चाहिँ हैन गरेको छु हैन कतिको पवित्र आत्माको भरिपूर्णता ममा छ हैन एफएसी 5:18 ले भनेको छ हैन दाग मध्यले नमाथ्यो कारण त्यो विलासिता हो तर पवित्र आत्माले भरिपूर्ण हो हैन गलाती 5:25 ले भन्दछ हामी पवित्र आत्माद्वारा जिउँदछ भने आत्माकै अनुसार हिँडौ हैन अन्त जुन हामीले एउटा पास्टरीय सेवकाई अथवा बाइबलको वचनको सेवकाईलाई हामी हेर्दाखेरि प्राय जस्तो त्यो प्रचारक वक्ता चाहिँ हैन त्यो पल्पिटमा हामी देख्छौँ हैन अन्त अथवा स्टेजमा देख्छौँ अन्त उसले प्रचार गरेको देख्छौँ अन्त त्यो चाहिँ एउटा खास भन्ने हो भने जुन त्यो व्यक्तिको एउटा एकदम सानो जुन चाहिँ रूप मात्र हो हैन एउटा पास्टर जुन हामी देख्छौँ त हैन सायद हैन जुन हामी जो सेवकाई गर्छौँ नि हाम्रो जीवन चाहिँ सायद त्यो 10% पनि हैन नहुन सक्छ है जुन हामी पल्पिटमा आएर बाइबल खोलेर प्रचार गर्ने बाइबलको शिक्षा दिने हैन सायद त्यो 10% भन्दा कम भन्दा बाँकी उसको जीवन हैन सेवकाई भनेको चाहिँ हैन त्यो दराजभित्र भन्छ नि त हैन पास्टर स्यालरले चाहिँ दराज हैन टेबल र तौलिया भन्ने सायद मेसेज सुन्नु भएको छ होला हैन त्यो दराजको जीवन छैन भने हैन त्यो टेबलको जीवन पनि हैन बिस्तारै हुँदैन हैन अन्त त्यसपछि तौलियाको जीवन पनि हुँदैन दराजले चाहिँ त्यो गोप्य समय जुन परमेश्वरसँग हामी बिताउँछौँ हैन त्यो समय मसँग छैन भने हैन अन्त होला म सङ्गतिमा आउँछु सेवामा आउँछु तर मेरो आफ्नो व्यक्तिगत हैन परमेश्वरसँग एउटा ठाडो सम्बन्ध गहिरो छैन भने हैन त्यो सङ्गति सेवा नहुँदाखेरि म विश्वासबाट तर्किन पनि सक्छु हैन तर मसँग त्यो दराजको जीवन छ त्यो गहिरो सम्बन्ध छ भने मैले सेवा सङ्गति नपाए तापनि म चाहिँ प्रभुमा हैन स्थिर रहन सक्छु अन्त तौलिया भनेको चाहिँ सेवा गर्ने जसरी येशू ख्रीष्टले योना 13 मा हैन जुन आफ्नो चेलाहरूको घोडा हैन जुन चाहिँ धोएर तौलियाले पुज्दियो नि त हैन त्यसलाई चाहिँ हैन तौलियाको सेवा अन्त हाम्रो तौलियाको सेवा एउटा प्रचारकको निम्ति एउटा हैन जुन चाहिँ पास्टरको निम्ति सायद हैन त्यो देखिने भनौँ न देखिने सेवकाई चाहिँ 10% होला हैन तर मान्छेले त्यही मात्र त देखेको छैन तर पछाडि के भइरहेको छ हैन त्यो दराजभित्र त्यो त परमेश्वरले मात्र देख्नुहुन्छ नि त हैन त त्यो हैन 90% जुन हामी परमेश्वरमा हैन नजिक रहने हैन उहाँको वचनमा प्रार्थनामा पवित्र आत्मामा रहने जीवन हैन त्यो गहिरो छैन भने हाम्रो सेवकाई पनि गहिरो हुँदैन है एकदम महत्त्वपूर्ण कुरा हैन यो दराजको जीवन यो व्यक्तिगत समय हैन प्रभुसँग बिताउने हैन ठाडो सम्बन्ध राख्ने सायद एउटा बुकलेट हामी पाउँछौँ हैन हरेक बिहानी परमेश्वरसँग भेटौँ हैन सर हामी यहाँ काठमाडौँमा पनि उपलब्ध गराएका थियौँ हैन अन्त हामीले जुन पास्टर स्टिभन्सले लेख्नु भएको यो जुन चाहिँ बुकलेट छ हैन पुस्तिका यो हामीले अनुवाद नेपालीमा गरेका छौँ हाम्रो गणेश सुभाष सरलाई सोध्न सक्नुहुन्छ उहाँहरूसँग सायद अहिले पनि छ कि हैन छ भने लिनुहोस् पढ्नुहोस् हैन परमेश्वरसँगको हैन त्यो व्यक्तिगत समय किन महत्त्वपूर्ण छ भन्ने कुरा त्यहाँ स्पष्टसँग बाइबलीय हैन आधारमा चाहिँ बताएको छ हैन अर्को कुरा हामीले याद गर्नुपर्छ हामी एउटा हैन जुन चाहिँ स्थानीय मण्डलीको हैन सदस्य हुन आवश्यक छ हैन कहिले पनि हामी एक्लो भएर हैन मलाई कसैलाई चाहिँदैन भनेर हिसाबले हिँड्नु हुँदैन हैन किनकि प्रभुले हामीलाई शरीरमा बोलाउनु भएको छ नि त हैन पहिलो कोरिन्थी 12:13 ले भन्दछ हैन
किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ हैन। हामीले भन्ला म यो मण्डलीमा अथवा म क्रिस्मा यसरी आएको हुँ हैन, मैले यो गरेर त्यो गरेर म आएको हुँ भन्छ नि त हैन। तर खास भन्यो भने हैन, मेरो डिसिजन हैन पछाडि चाहिँ पवित्र आत्माको ठुलो भूमिका छ, हो कि होइन हैन। कि क्रिस्टको शरीरमा आउनु हैन, एउटा स्थानीय मण्डलीको सदस्य हुनु हैन। किनकि येशू क्रिस्टले भन्नुभएको छ तिमीहरूले मलाई छानेका होइनौ हैन, चुनेका होइनौ, तर मैले तिमीहरूलाई चुनेका हो हैन, हो कि होइन। कहाँ योहन्ना 15:16 होला कि मेरो विचारमा है। त्यसैले हामीलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको पवित्र आत्माद्वारा एक्लो हिसाबले होइन हैन, तर हाम्रो चाहिँ एउटा शरीरमा चाहिँ बोलाउनु भएको छ हैन। अन्त हामीसँग क्रिस्टको मन छ हैन, फिलिपी 2:1 हैन। त्यो शरीरको शिरको हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ। अन्त येशू ख्रीष्टले आफ्नो शरीरलाई चाहिँ आफ्नो मन दिनुहुन्छ हैन। अन्त जब हामी हैन शरीरमा हुन्छौँ हैन, अन्त हामीले हैन त्यहाँ चाहिँ परमेश्वरको वचनको सेवकाई पाउँदछौँ। र परमेश्वरको वचनले हामीलाई त्यो तोड्ने काम पनि गर्नुहुन्छ हैन। हिब्रू 4:12 भन्दछ नि त हैन, वचनको सेवकाईद्वारा चाहिँ हैन दुई धारे तरवार जस्तो हैन प्राण र आत्मा छुट्याउने है र गहिरो काम हैन हामीलाई छ्याउने काम हैन गर्दछ है। अन्त हामीले हैन एउटा शरीरमा चाहिँ परमेश्वरको पवित्र आत्माको सेवकाई हैन हामीले अनुभव गर्न सक्छौँ है। आमेन भन्नु चाहिँ यी कुराहरूलाई है। अन्त यर्माया 1:4-7 हामी हेरौँ हैन। यर्मायाको बोलट हामी यहाँ पाउन सक्छौँ हैन। अन्त हामीले जुन चाहिँ यर्मायाको जीवन अध्ययन गऱ्यौँ भने हैन, ऐतिहासिक सन्दर्भले चाहिँ ऊ चाहिँ एउटा कलिलो समयमा चाहिँ परमेश्वरले उसलाई बोलाउनु भएको भन्ने कुरा हामी पाउँछौँ हैन। यर्माया 1:4-7 हैन। यहाँ यसरी लेखेको छ है, परमप्रभुको यो वचन महका आयो, मैले हैन तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ है। गर्भमा रच्नुभन्दा अगाडि अथवा जन्मनुभन्दा अगाडि नै हैन, जन्मनुभन्दा अगाडि नै अथवा गर्भमा रच्नुभन्दा अगाडि नै अथवा अनन्तमा परमेश्वरले चाहिँ हैन यर्मायालाई चिन्नु भएको थियो हैन। त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ हैन। त्यो बोलवट चाहिँ परमेश्वरको मनमा चाहिँ अनन्ततामा थियो भन्ने कुरा चाहिँ हामी पाउँछौँ हैन है। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्ति गरेँ हैन। मैले भने हे परमप्रभु परमेश्वर हैन, जो यो जुन चाहिँ प्रतिक्रिया चाहिँ जुन चाहिँ यर्मियाले दिन्छ, म त बोल्नै जान्दिनँ है, म त बालकै छु, तर परमप्रभुले मलाई भन्नुभयो म त बालकै छु भनी नभन, जसका म तँलाई पठाउँछु ती हरेकका त जानै पर्छ र जे म तँलाई आज्ञा गर्छु तैँले हैन भन्नै पर्छ है। त्यसैले परमेश्वरको नियुक्ति भन्ने कुरा चाहिँ हाम्रो योग्यताको अनुसार होइन भन्ने यहाँ बुझिन्छ नि त हैन। अब यर्माया जन्मेकै छैन, ऊ कस्तो किसिमको मान्छे, उसले के गर्न सक्छ भन्ने कुरा थाहा हुन्छ त, यदि नजन्मेको मान्छे कस्तो हुन्छ भनेर हैन। तर त्यो मान्छे चाहिँ परमेश्वरको सेवक भएको कारण चाहिँ परमेश्वरले चाहिँ उसलाई चुन्नु भएको छ हैन। ऊ योग्य भएर होइन हैन, ऊ असल भएर योग्य भएर क्षमता हैन धेरै भयो, धेरै बुद्धिमानी हैन, धेरै सिप भएको व्यक्ति भएर परमेश्वरले छान्नु भएन, तर ऊ जन्मनुभन्दा अघि नै परमेश्वरले चाहिँ बोलाउनु भएको छ हैन। त्यसैले परमेश्वरले चाहिँ एउटा साधारण मानिसलाई पनि बोलाउन सक्नुहुन्छ कि हुँदैन? हाम्रो येशू ख्रीष्टको चेलाहरू हेरौँ न हैन, ती चेलाहरू कस्ता खालका मान्छेहरू थिए हैन। त्यो समाज र त्यति बेलाको संस्कृतिका एकदम जुन चाहिँ विज्ञ मान्छेहरू थिएन हैन। प्राय हैन माछा मार्ने हैन माझीहरू हैन, जुन चाहिँ
के अरे कर उठाउनेहरू जसलाई चाहिँ होइन त्यो समाजले एकदम घृणित रूपले हेर्दथ्यो होइन। अन्त भन्छन् ती 12 जनामा एकजना मात्र शिक्षित औपचारिक शिक्षा पाएको व्यक्ति चाहिँ एउटा थियो अरे होइन। अन्त त्यसको नाम चाहिँ के थियो अरे? यहुदा इस्करियोत होइन। उसले नै पढ्न लेख्न जानेको भएर पैसाको जिम्मेवारी चाहिँ हिसाब किताब राख ल तिमीलाई पढ्न लेख्न जानेछ भनेर होइन दिएको छ नि त होइन। अरू त बिचरा होइन हातले काम गर्ने होइन एकदम साधारण होइन मानिसहरू थिए होइन। पत्रुस होइन एउटा एकदम सिम्पल मान्छे थियो होइन। तर येशू ख्रीष्टसँग अनन्त जीवनको वचन भएर येशू ख्रीष्टको पछि ऊ लागेको थियो होइन। एक हिसाबले भन्ने यो प्रचार गर्ने होइन अहिले विशेष गरी यो प्रविधिको युगमा होइन आजकल त के अरे के भन्छ त्यसलाई पावर पोइन्ट प्रेजेन्टेसन अरे होइन यो होइन अडियो भिजुअल हिसाबले होइन मान्छेलाई आकर्षण गर्नेहरू कति तरिका छन् होइन। तर परमेश्वरले चाहिँ प्रचारको मूर्खताले चाहिँ होइन आफ्नो राज्य विस्तार गर्दै हुनुहुन्छ। आमेन भन्नुहुन्छ। उहाँले अरू हिसाबले पनि गर्न सक्नुहुन्थ्यो नि त होइन। किन म जस्तो सामान्य मानिसलाई प्रयोग गर्न चाहनुहुन्छ होला होइन। उहाँको त त्यत्रो स्वर्गदूतको दल छ पुरा एकैचोटि आकाशबाट स्वर्गदूतहरू होइन प्रस्तुत भएर मानिसहरूलाई चाहिँ होइन सुसमाचार सुनायो भने त सबैले विश्वास गर्थ्यो होला नि त होइन र है। तर हामी जस्ता सामान्य व्यक्तिहरूलाई चाहिँ परमेश्वरले होइन एक हिसाबले एउटा मूर्ख होइन सांसारिक हिसाबले यस्तो मूर्ख तरिकाले यी होइन सामान्य मान्छेहरूलाई चाहिँ होइन झुत्रे झात्रेहरूलाई चाहिँ बटुलेर चाहिँ होइन आफ्नो मण्डली स्थापना परमेश्वरले गर्नुभयो होइन र होइन है। तर परमेश्वरको तरिकाहरू त यो होइन आफ्नो महिमा देखाउनको निम्ति होइन परमेश्वरले चाहिँ हामी जस्ता सामान्य व्यक्तिहरूलाई चलाउनुहुन्छ है। अन्त यर्मायालाई 3:15 उहाँले प्रतिज्ञा गर्नुहुन्छ अनि मेरो हृदयले रुचाएको गोठालोहरू तिमीहरूलाई दिनेछु जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोराउनेछ होइन। त्यसैले एउटा मान्छेसँग बोलट होइन परमेश्वरले दिला अनि त्यो बोलटको लागि होइन त्यो बोलटलाई पुरा गर्न परमेश्वरले वरदानहरू पनि दिनुहुन्छ। तर त्यो बोलट र वरदानको पछाडि चाहिँ होइन त्यो मानिसको हृदयमा चाहिँ परमेश्वरले चाहिँ एउटा गहिरो काम गर्नुहुन्छ होइन। अन्त अघि हामीले भन्यौँ नि एउटा व्यक्तिगत होइन एउटा एक्लो ठाउँमा चाहिँ परमेश्वरले चाहिँ होइन उसलाई चाहिँ होइन तयार गरिरहेको हुन्छ। मोसालाई 40 वर्ष होइन उजाड स्थानमा एक्लो राखेर तयार गर्नुभयो होइन। अन्त त्यसैले त्यो व्यक्तिगत समय एकदम आवश्यक छ है। अन्त हामी अर्को एउटा अगमवक्ता होइन यशाया अगमवक्ताको बारेमा पनि हामी हेर्न सक्छौँ। यशाया 6:1-6 हामी हेर्न सक्छौँ होइन। अन्त त्यहाँ यसरी लेखेको छ हामी पढाउन सक्छौँ है। यशाया 6 सायद प्रायःले यो पद पढ्नु भएको छ होला होइन। अन्त यो सन्दर्भ चाहिँ यस्तो छ इजरायलको राजाको मृत्यु भएको छ होइन। अन्त प्रायः जस्तो कसै व्यक्तिको मृत्यु भएपछि मान्छेहरू शोक गरिरहेको हुन्छ नि त होइन। अन्त एक हिसाबले यशाया चाहिँ एउटा शोकमा छ होइन। अब देशको राजाको मृत्यु भएको छ तर उसले चाहिँ उसको ध्यान चाहिँ त्यो मृत्युमा छ। तर परमेश्वरले चाहिँ आफ्नो स्वर्गदूतहरूको दर्शन उसलाई होइन आफ्नो दर्शन दिइराखेका छन् जसमा चाहिँ स्वर्गदूतहरूले चाहिँ परमेश्वरको महिमा गरिराख्नु भएको छ होइन होइन। स्वर्गदूतहरूले परमेश्वरको महिमा देखिरहेको छ तर यशायाले चाहिँ त्यो राजाको मृत्यु देखिरहेको छ होइन। त्यसैले एउटा चाहिँ एउटा भौतिक दृष्टिकोण हुन्छ भने एउटा अभौतिक दृष्टिकोण होइन। एउटा दृश्य हामीले देखिने कुरा एउटा अदृश्यको कुराहरू हुन्छन् होइन। अन्त हामीहरू प्राकृतिक स्वभाव भएको कारणले कहिले कहिले हामीले चाहिँ आफ्नो परिस्थिति र अवस्थालाई मात्रै हेर्छौँ। मलाई के भइरहेको छ मेरो वरिपरि के भइरहेको छ। तर त्यस पछाडिको होइन अदृश्य होइन अदृश्य तहमा चाहिँ होइन के भइरहेको छ त्यो हामी देख्दैनौँ होइन।
अन्त हामीले चाहिँ त्यसरी होइन एउटा होइन शारीरिक दृष्टिकोणले मात्र होइन, प्राकृतिक दृष्टिकोणले मात्र होइन, होइन भौतिक दृष्टिकोणले मात्र होइन, तर हामीले चाहिँ होइन आत्मिक दृष्टिकोणले हेर्न सिक्नुपर्छ है। कहिले कहिले जुन घटना मैले देख्दछु अन्त यो घटना अप्रिय देखिन्छ, तर सायद परमेश्वरले त्यो अप्रिय घटनाद्वारा अर्को एउटा भव्य होइन होइन जुन चाहिँ कुरा गर्दै हुनुहुन्छ है। अन्त हुन त अब यशायाले त राजाको मृत्यु भएको छ, धेरै शोक मनाएको छ र पछाडि चाहिँ होइन स्वर्गदूतहरूले परमेश्वरको महिमा गरिरहेको छ। अन्त परमेश्वरले चाहिँ यशायालाई चाहिँ सेवकाईको लागि बोलाउँदै हुनुहुन्छ होइन, तर उसको त ध्यान त मृत्युप्रति मात्र छ नि त होइन। र परमेश्वरको होइन परमेश्वरले चाहिँ यसलाई म बोलाएर चाहिँ होइन मेरो निम्ति प्रयोग गर्दछु। त्यसैले एउटा स्वर्गदूतको दृष्टिकोण अथवा आत्मिक दृष्टिकोण हामीसँग हुन सक्छ होइन। हाम्रो जुन चाहिँ वरिपरि परिस्थिति र अवस्थामा मात्र होइन, तर परमेश्वरले यसको पछाडि के गर्न चाहिरहेको छ होइन आत्मिक तहमा, त्यो हामीले बुझ्न होइन होइन आवश्यक छ। अन्त यहाँ यशायाको जुन चाहिँ ओठलाई चाहिँ होइन त्यो आगोको होइन के भन्छ आगोको कोइला होइन कोइलाको टुक्राले चाहिँ चोखो पारेको हामी पाउँछौँ त होइन। अन्त हामी के गर्न सक्छौँ भने हामीलाई बाइबलको ज्ञान हुन सक्छ, तर यो बाइबलको ज्ञान चाहिँ हामीले अपवित्र ओठद्वारा र दुष्ट हृदयद्वारा यो बाइबल प्रचार गर्न सक्छौँ कि सक्दैन, मिल्छ कि मिल्दैन, कतिले गरिराखेका छन् कि छैन होइन। यो बाइबलको ज्ञान पाएर होइन उनीहरूले चाहिँ आफ्नो स्वार्थ आफ्नो फाइदाको निम्ति पनि यो प्रयोग गर्न सक्छन् कि सक्दैन, बाइबलीय ज्ञान सक्छन् कि सक्दैन, सक्छन् होइन। कति हामी देख्छौँ कति प्रचारकहरू होइन हामी नाम लिन चाहँदैनौँ, तर हामीलाई सायद थाहा हुन सक्छ होइन हाम्रो नेपालकै कुरा मात्र गरेको होइन, विश्वव्यापी रूपले जसले चाहिँ होइन यो बाइबल होइन बाइबलको प्रचार गरेर मान्छेहरूसँग भेटी उठाएर होइन उनीहरू चाहिँ होइन महलहरूमा बस्ने, दरबारहरूमा बस्ने, आफ्नै प्राइभेट जेट प्लेनहरू होइन हातभरि सुनको औँठी लगाएको छ होइन। अन्त उनीहरूले चाहिँ परमेश्वरको वचनलाई बेचिरहेका छन् होइन आफ्नो फाइदाको निम्ति है। त्यसैले हामीले बाइबलको ज्ञान भएर मात्र भएन, तर हाम्रो हृदय पनि ठिक हुनु पर्यो नि त होइन। इजिकल 36:26ले भन्छ हामीलाई नयाँ हृदय र नयाँ आत्मा दिनुहुन्छ होइन। त्यो पुरानो हृदय अनुसार पनि मान्छेले सेवकाई गर्न सक्छ नि त होइन। कसैले धनको निम्ति सेवकाई गरिरहेको हुन्छ, कसैले इज्जत मानको निम्ति सेवकाई गरिरहेको हुन्छ होइन। तर हामीले चाहिँ त्यसैले होइन हाम्रो हृदय जाँच्न आवश्यक छ। हाम्रो ओठहरू होइन परमेश्वरको होइन पवित्रताले चाहिँ होइन शुद्ध पार्न आवश्यकता छ है। अन्त हामी एक अर्कासँग तुलना गरेर एक अर्कासँग प्रतिस्पर्धा गरेर होइन, तर परमेश्वरलाई चाहिँ महिमा गर्न होइन। अन्त कतिपय हामी सेवकाईमा उत्रेका व्यक्तिहरूले चाहिँ जस्तै यो बाइबल कलेजमा कतिजना ग्रेजुएट हुनुहुन्छ, ग्रेजुएट भएर हजुरहरूलाई चाहिँ मिसन फिल्डमा पठाइन्छ होइन। कोही पूर्व कोही पश्चिम होइन, कोही उत्तर कोही दक्षिण होइन, कोही गाउँ कोही सहर होइन, कोही पहाड कोही बेसीमा पठाइन्छ होइन। अन्त बेला बेलामा फोन हुन्छ ए कस्तो भइरहेछ सङ्गति सेवकाई, ओ मेरो त भव्य भइरहेछ होइन, आज त होइन एकै दिनमा चाहिँ 15वटा नयाँ मान्छे आयो भन्छ होइन। अर्को चाहिँ निराश भयो, ओ मेरो त एकजना मान्छे पनि आएन होइन होइन। अन्त सबैको एउटै हुन्छ त। अन्त हामीले त्यसरी एक अर्कासँग तुलना गरेर प्रतिस्पर्धा गर्छौँ भने होइन हामी निराश हुन्छौँ होइन त। अन्त कतिजना सेवकाईबाट अलग हुन्छ, कसैको चाहिँ एक अर्काप्रति चाहिँ डाहा ईर्षा आइपुग्छ होइन र होइन। अन्त अस्ति पनि एकजना पास्टर भाइले मलाई फोन गर्नुभएको थियो होइन। अन्त उहाँ एकदम निराश हुनुभयो होइन। उहाँ त अझ अगाडि नै ग्रेजुएट भएर होइन मण्डली स्थापना गर्न गएको, मोबाइललाई पनि अलिकति पाएको होइन, धेरै मेहनत गरिरहेको होइन, बिचरा धेरै इमान्दारी धेरै मेहनत। अर्को एकजना चाहिँ धेरै भएको पनि छैन, ग्रेजुएट भएको होइन, भर्खर होइन जवान छन्। अन्त ऊ गएर चाहिँ ऊ गएको त केही छोटै समयमा होइन 25-30जना मान्छेहरू आउन थाल्यो, बिचरा त्यो होइन झन् अगाडिको पुरानोको चाहिँ त्यो भएको पनि होइन छाडेर गयो होइन।
अन्त उसले चाहिँ त्यो अर्कोलाई हेरेर ओहो मलाई खत्तम रहेछ मैले त केही गर्न सकिनँ भनेर तुलना गरेर भयो त भएन नि त होइन किनकि परमेश्वरको बलौट भनेको सबै होइन एउटै किसिमको नहुन पनि सक्छ नि त होइन कसैलाई चाहिँ धेरै फल उहाँले दिन सक्नुहुन्छ कसैलाई थोरै पनि दिन सक्नुहुन्छ होइन है कसैले आफ्नो फल देख्ला कसैले फल आफ्नो नदेख्ला होइन कसैको रोप्ने काम मात्र हुन्छ रोप्ने काम मात्र हुन्छ कसैको कटनी गर्ने काम हुन्छ नि त होइन त्यो कुरा त हामीले देख्दैनौँ नि त होइन अन्त हामीले त्यसैले कहिले पनि एकले अर्कालाई चाहिँ तुलना गर्न चाहिँ हुँदैन है अर्को एउटा अगमवक्ता जसलाई परमेश्वरले बोलाउनु भयो यो चाहिँ एजिकेल अगमवक्ता होइन अन्त उसको बलौट हामी एजिकेल 3 को 1 देखि 7 पदमा हामी पाउन सक्छौँ है अन्त हामीले त्यो हेऱ्यौँ भने यहाँ होइन खतरा पढ्न सक्छ अनि उहाँले भन्नुभयो ए मानिसको छोरो तेरो सामुन्ने भएको कुरा खा यो मुठा खा तब गएर इजरायलको घरानामा भन यसैले मैले मेरो मुख खोलेर उहाँले यो मुठो मलाई खानालाई दिनुभयो त्यसपछि उहाँले मलाई भन्नुभयो हे मानिसको छोरा मैले तँलाई दिएको यो कुरा मुठो खाएर यसले तेरो पेट भर यसैले मैले यो खाएर यो मेरो मुखमा महजै गुलियो भयो उहाँले मलाई भन्नुभयो हे मानिसको छोरा इजरायलको घरानामा जा र तिमीहरूलाई मेरो कुरा भन त कुनै अनौठो बोली र कठिन भाषा बोल्ने मानिसहरूका पठाएको छैनस् तर इजरायलीहरूको घरानाका अनौठो बोली र कठिन भाषा बोल्ने मानिसहरूको होइन जसको भाषा तैँले बुझ्दैनस् यदि मैले तँलाई त्यस्ता कहाँ पठाएको भए उनीहरूले निश्चय नै तेरो कुरा सुन्ने थिए र इजरायलका घरानाले तेरो कुरा सुन्न चाहँदैन किनभने मेरो कुरा सुन्न तिनीहरू इच्छा गर्दैन किनकि इजरायलका सारा घरानाले अटेरी र कठोर हृदयका छ होइन परमेश्वरले चाहिँ उसलाई एउटा कठोर मिसन फिल्डमा पठाउँदैछ है अन्त उसलाई अगाडि नै भन्छ तिम्रो कुरा सुन्ने छैन भनेर त्यसको फल आउँछ भन्ने आश नगर भने जस्तो भयो त होइन है त्यसैले सबैको लागि एउटै होइन बोलवट होला कोही जाँदाखेरि धेरै मान्छेले प्रतिक्रिया गर्दा धेरैले विश्वास गर्दा होइन मण्डली छोटो समयमा बढ्दा कोही जान चाहिँ होइन छड्दा थकित भएर एउटा आत्मा ल्याउन पनि गाह्रो हुन सक्छ होइन अन्त इजिकेललाई चाहिँ परमेश्वरको वचन खान लगाएको हामी पाउँछौँ होइन अन्त एउटा कुरा हामीले के बुझ्नुपर्छ भने होइन यो काम मेरो काम होइन तर यो कसको काम हो कसको काम हो यो परमेश्वरको काम होइन अन्त परमेश्वरको काम भएर मैले रोज्ने कुरा आएन नि त मलाई यस्तो होस् मेरो सेवकाई उस्तो होस् भनेर हामी चाहने भन्दा पनि परमेश्वरले कुन किसिमको सेवकाई मलाई दिनु भएको छ होइन अन्त त्यो सेवकाईमा चाहिँ धेरै होइन फल उहाँले दिन पनि सक्नुहुन्छ अथवा थोरै फल पनि दिन सक्नुहुन्छ हामीले सुसमाचार सुनाउँदाखेरि हामीले दुईटा कुरा गरिरहेको हुन्छ होइन एउटा चाहिँ मानिसहरूलाई उद्धारमा ल्याइरहेको हुन्छ जसले स्वीकार गर्दछ तर एउटा चाहिँ अरूलाई चाहिँ उनीहरूलाई चाहिँ होइन जुन चाहिँ परमेश्वरको वचनतर्फ होइन जिम्मेवारी गराइरहेको हुन्छ जसले इन्कार गर्छ नि त होइन किनकि उनीहरू त्यो सेतो सिंहासनको न्यायमा उपस्थित हुँदाखेरि उनीहरूको मुख चुप हुनु पर्यो नि त होइन ए मैले त सुनेकै थिएन भनेर भन्न पाएन नि त होइन एक हिसाबले हामीले उद्धार पनि गरिरहेको छ एक हिसाबले उत्तरदायित्व पनि गरेका छौँ होइन सायद त्यो उत्तरदायित्व गर्ने सेवकाईको फल कम होला होइन र है जति प्रचार गर्ने पहिले पनि ग्रहण गर्दैन है तर कसैको लागि चाहिँ होइन जुन चाहिँ फसल धेरै हुने सेवकाई पनि परमेश्वरले दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ र जति हामी परमेश्वरको वचनको होइन सेवन गर्छौँ उति नै परमेश्वरको इच्छाहरू होइन हामीमा आउँदछ होइन खाऊ भनेको छ नि त पचाउनु पर्यो नि त त्यो होइन चाखेर मात्र भएन नि त होइन त्यो तर त्यो वचन चाहिँ हामी अङ्ग्रेजीमा भन्छ इन्टरनलाइज गर्नु भन्छ नि त होइन के हो नेपालीमा के भन्छ इन्टरनलाइज गर्नुलाई भित्र हाल्नु होइन भित्र हालेर पचाउनु होइन मैले रोटी खान्छु अथवा होइन दाल भात खान्छु त्यो पच्नु पर्यो नि त पेटमा गएर आन्द्रामा गएर त्यसमा गएको सबै पौष्टिक आहार चाहिँ निस्केर पो बल्दा चाहिँ मेरो शरीरको लागि चाहिँ त्यो
होइन फाइदाजनक हुन्छ होइन र है। तर त्यो पचाउँदैन खाएर तलबाट निस्किन्छन् भने होइन नपचिकन मलाई त्यो केही फाइदा भयो जति खायो भने होइन। त्यसरी पचाउनु पर्यो भने इन्टरनलाइज चाहिँ गर्नु पर्यो है। अन्त मानिसको माफ गर्नुहोस्, जब हामी परमेश्वरसँग हाम्रो गहिरो हिँडाइ हुँदा हुँदा पनि हाम्रो सेवकाई हाम्रो सन्देश मानिसहरूले इन्कार गर्न सक्छन् त होइन। जसरी इजिकेलको होइन सन्देश इन्कार गरिएको थियो होइन। कसैले चाहिँ होइन सेवकाईलाई चाहिँ एउटा मनोरञ्जनको रूपमा पनि लिन्छन् त होइन। हेरोद राजाले पनि येशू ख्रीष्टलाई चाहिँ बोलाएर ल होइन आश्चर्य कामहरू गर होइन चमत्कारहरू गर भनेर होइन होइन आफूलाई चाहिँ होइन मनोरञ्जन गर्नको निम्ति चाहिँ बोलाएको हामी पाउँदछौँ होइन। अन्त कहिले कहिले हामीले सत्यतामा जिउन चाहिँ हाम्रो निम्ति कष्ट हुन्छ होइन। तर हामी कष्ट भए पनि हामी जिउँछौँ किनकि हाम्रो उत्तरदायित्व त परमेश्वरप्रति हो नि त होइन। अन्त मानिसप्रति होइन होइन। अन्त एक हिसाबले हामी जब एउटा वचन तयार गर्दाखेरि होइन वचनको सेवकाईको निम्ति तयार गर्दाखेरि त्यो वचन सबैभन्दा महत्त्वपूर्ण त मेरो निम्ति हुनु पर्यो नि त होइन। त्यो किसिमको कन्भिक्सन दृढ विश्वास मसँग छैन यो वचन पहिलो मेरो निम्ति त्यसपछि बल्ल मैले जसलाई प्रचार गरेको निम्ति भनेर त्यो कन्भिक्सन छैन भने त्यो वचन मेरो निम्ति भनेर मैले भन्दिनँ भने होइन होइन त्यो व्यक्तिले चाहिँ होइन होइन जुन चाहिँ एउटा ठुलो कुरा गुमाइराखेको छ होइन। पहिला त त्यो वचनले मलाई प्रभाव गर्नु पर्यो नि त होइन। अन्त त्यसले बल्ल अरूलाई प्रभाव गर्न सक्छ है। अन्त जीवनको सबैभन्दा एउटा उच्च हाम्रो लागि उच्च जुन चाहिँ बोलर चाहिँ होइन परमेश्वरको होइन जुन चाहिँ होइन ईश्वरीय होइन संसार हामीले पाउनु र त्यो ईश्वरीय संसार हामीले अरूलाई दिनु हो होइन। अन्त अघि मैले भने जस्तै सुसमाचार सुनाउँदाखेरि होइन हाम्रो सन्देश कसैको लागि मिठो कसैको लागि नमिठो हुन्छ होइन। दोस्रो कोरिन्थी 2:15 त्यही भन्छ नि त होइन। किनकि उद्धार पाइरहेकोहरू र नष्ट भइराखेकोहरूको माझमा पनि हामी परमेश्वरको निम्ति क्रिस्टको सुवासना हो। एउटाको निम्ति मृत्युको दुर्गन्ध होइन उत्तरदायित्व गर्ने काम र अर्कोको निम्ति जीवनको सुगन्ध होइन उद्धार हुने काम होइन। यी कुराहरूको निम्ति को योग्य छ र है। अन्त हामीलाई होइन बोल्नुभन्दा अगाडि सुन्न आवश्यक छ है। याकुबले पनि भन्छ होइन सुन्नमा छिटो अरे होइन तर बोल्नमा ढिलो हुनुभएको छ नि त होइन। अन्त प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने परमेश्वरले पटक पटक होइन जुन चाहिँ मण्डलीलाई के भनेको छ जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ है। हामीले सुन्न जानेको छैन भने हामी होइन हाम्रो होइन जुन चाहिँ यो वचनको सेवकाई चाहिँ प्रभावकारी हुँदैन होइन। पहिला हामीले सुन्न सिक्नु पर्दछ है। अन्त दोस्रो कोरिन्थी 3:6ले भन्दछ नयाँ करारको सेवकहरू हुन उहाँले हामीलाई योग्य बनाउनु भयो लिखित अक्षरको होइन तर पवित्र आत्मामा। किनभने लिखित अक्षरले मार्छ तर पवित्र आत्माले दिनुहुन्छ होइन। हामी एउटा बाइबल कण्ठ गरेर पदहरू कण्ठ गरेर होइन एउटा जुन चाहिँ सैद्धान्तिक हिसाबले मात्र आफूलाई चाहिँ योग्य ठहराएर चाहिँ होइन पवित्र आत्माको अभिषेक बिना हाम्रो सेवकाई हुन्छन् भने होइन ती सायद वचनहरूले मान्छेहरूलाई होइन उन्नति गर्नुभन्दा उनीहरूलाई चाहिँ होइन दोष दिने होइन ढलाउने काम होइन गर्न सक्दछ। त्यसैले पवित्र आत्माको अभिषेक हामीलाई चाहिन्छ। हाम्रो वचन जहिले पनि हामीले दिँदाखेरि चाहिँ होइन त्यो डक्टरली ठिक मात्र भएर भएन नि त होइन। सैद्धान्तिक हिसाबले हो असल हुनुपर्छ वचन होइन तर साथसाथै त्यसमा परमेश्वरको जीवन पनि हुनु पर्यो नि त। परमेश्वरको अभिषेक पनि हुनु पर्यो होइन। यूहन्ना 6:63 येशू ख्रीष्टले भन्नुहुन्छ जीवन दिनुहुने आत्मा हुनुहुन्छ शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन् है। त्यो कोरिएका सेता होइन जुन चाहिँ
कागजमा कालो अक्षरहरू मात्र होइन तर ती पछाडि चाहिँ जीवन छन् भन्ने कुरा चाहिँ हामी भन्दछौँ होइन। अन्त दोस्रो कोरिन्थी 3:5 होइन हामी आफैमा है कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ होइन। कोही मान्छेले चाहिँ राम्रो वचनको सेवकाई गर्ला, अन्त आफूप्रति आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो बुद्धि, आफ्नो ज्ञान होइन, आफ्नो सिपमा चाहिँ होइन भरोसा गरिरहेको हुन सक्छ होइन। संसारमा पनि असल वक्ताहरू हुन्छन् कि हुँदैन होइन। त्यही कारणले त एउटा नेताले भाषण गर्यो भने जनताहरू चाहिँ होइन कति आकर्षक हुन्छन् होइन। तर त्यो प्राकृतिक क्षमता हो नि त होइन। त्यो प्राकृतिक क्षमताको आधारमा हामीले चाहिँ सेवकाई गर्दैन। अन्त एक हिसाबले हामी आफैमा अयोग्य हुनु चाहिँ परमेश्वरको अगाडि चाहिँ सुन्दर कुरा हो होइन। किनकि हामी अयोग्य छौँ भने हामीलाई परमेश्वरले चलाउनुहुन्छ होइन है। हामी सबैले यो जिब्रो भएको मान्छेहरूले सबै कुरा गर्न सक्छौँ त होइन। र प्रचार गरेको परमेश्वरको वचनको सेवकाई गरेको चाहिँ कुरा गरेको जस्तो होइन होइन। र हामी बोल्छौँ के बोल्छौँ, परमेश्वरले होइन बोल्नु भएको कुराहरू हामी बोल्छौँ होइन। हाम्रो जुन चाहिँ योग्यता चाहिँ हामीबाट होइन तर परमेश्वरबाट चाहिँ हामीले पाएका छौँ होइन। अन्त हामी सेवकाई गर्दा हामी के खोजिरहेका छौँ होइन। कतिजना सेवकहरूले चाहिँ होइन सफलता खोजिरहेको हुन्छन्, कति धेरै मान्छे आउन सक्छ, कस्तो स्थान होइन मैले प्राप्त गर्न सक्छ, कस्तो प्रभाव मैले पार्न सक्छ भन्ने कतिजनाको होइन लक्ष्य त्यस्तो हुन सक्छ होइन। तर हामीले चाहिँ मानिसको हृदयहरूलाई चाहिँ परमेश्वरले छुन चाहन्छौँ होइन होइन। चाहे त्यो बाइबल अध्ययनमा 2-3 जना मात्र होस्, चाहे त्यहाँ हजारौँ मान्छे होस् होइन, तर हामी नम्र भयो होइन त्यो 2-3 जनालाई पनि हजारलाई प्रचार गरे जस्तै हामीले चाहिँ प्रचार गर्दछौँ होइन। अन्त हामी त्यो बाहिरी देखावटी कुराहरू होइन होइन। हो म एउटा असल प्रचारक भएर एउटा ठुलो मण्डली होइन स्थापना गरेर ठुलो भवन बनाएर धेरै सेवकाईहरू सञ्चालन गरेर आहा होइन भनेर त्यो हिसाबले कोही मान्छेले सेवकाई गरिरहेको हुन्छ। तर ती कुराहरू हामी परमेश्वरको हातमा राख्छौँ। होला मैले ठुलो बिल्डिङ दिला कि सानो बिल्डिङ दिला, ठुलो बगाल दिला कि सानो बगाल दिला, धेरै सफलता दिला कि थोरै सफलता दिला, म परमेश्वरको हातमा चाहन्छु। एकजना मान्छे मेरो बाइबल अध्ययनमा आए तापनि म मेरो हृदयबाट होइन त्यो व्यक्तिलाई चाहिँ होइन परमेश्वरको वचन सुनाउँछु। प्रिय हामीलाई जुन परमेश्वरले दिनुभएको बोलवट छ, सेवकाई छ, यो चाहिँ अनन्तको सेवकाई हो होइन, अनन्तको बोलवट हो होइन। संसारमा हामीले एउटा ठुलो पोस्ट पाउला तर एक दिन त्यो पोस्ट जान्छन् कि जाँदैन, रिटायर हुनुपर्छ होइन है। तर हामीलाई दिएको हो यो जुन चाहिँ हामीलाई यो अनन्तको कुरा दिएको छ यो कसैले खोसेर लान सक्छ? होला मलाई होइन सेवकाई गरे बापत मान्छेले मलाई जेलमा हाल्न सक्ला, तर मेरो सेवकाई चाहिँ खोज्न सक्छ त? बाबुलाई जेलमा हालेको होइन त होइन, तर ऊ जेलमा पनि सेवकाई गर्यो होइन। कति आत्माहरू उसले जितेको कुरा हामी पाउँछौँ होइन। अन्त हाम्रो क्लासमा चाहिँ हामी यही कुराहरू गर्न चाहन्छौँ कि मानिसहरूलाई चाहिँ होइन एउटा असल होइन सेवक हुनको निम्ति यी कुराहरू, यो गहिरो कुराहरू, हृदयको कुराहरू होइन यी कुराहरू विकास गर्न पर्दछ। बाहिरको कुराहरू मात्र होइन, कति सेमिनरीहरूमा बाइबल कलेजमा गयो भने बाहिरी कुराहरूमा फोकस गर्छ, के लाउनु पर्छ अरे होइन, चर्चमा आउँदाखेरि चाहिँ यस्तो लुगा पोसाक लगाएर आउनु पर्दछ, यसरी बोल्नु पर्छ होइन, यस्तो रूप हुनुपर्छ भनेर ती बाहिरी कुराहरूमा फोकस गर्छन् होइन। तर हामी त मान्छेको हृदय पहिला तयारी हुनुपर्छ होइन। अन्त एउटा सेवक हुन होइन, एउटा दास हुन होइन, त्यो भित्री बाहिर मान्छेहरूको अगाडि मात्र अनुशासन होइन, तर कोही मान्छे नहुँदाखेरि हामी आफूलाई अनुशासित होइन हामी पार्छौँ है। अन्तिममा एउटा उदाहरण, एकजना पास्टर हुनुहुन्थ्यो अरे होइन। अन्त एक दिन चाहिँ उहाँको जुन चाहिँ अफिस चाहिँ जल्यो अरे होइन। र जलेर त्यहाँ अफिसभित्र भएको सबै कुरा चाहिँ डढेर गयो अरे
अन्त ऊ चाहिँ छेउमा बसेर एकदम दुखित भएर बसिरहेको थियो अरे होइन। अन्त उसको साथी ल्याएर के भयो होइन साथी तपाईँ किन यति दुखित हुनुहुन्छ, तपाईँ त जिउँदै हुनुहुन्छ, तपाईँको परिवार चाहिँ त्यो आगोले त तपाईँको अलिकति कोठामा भएको सबक सामान मात्र पो जल्यो त भनेर भन्दाखेरि उसले के भन्यो भने होइन मैले मेरो जीवनभरि होइन तयार गरेको वचनको होइन जुन चाहिँ नोटहरू चाहिँ त्यहाँ थियो होइन, हरेक विषयमा होइन यो विषयको वचन त्यो विषयको वचन, त्यो वचन चाहिँ सबै जलेर गयो, अब मसँग केही पनि छैन भनेर चाहिँ उसले दुःख माने होइन। अन्त एक हिसाबले त्यस्तो व्यक्तिसँग हामी चाहिँ एकदम होइन त्यो व्यक्तिप्रति चाहिँ हाम्रो सहानुभूति हुनुपर्छ होइन, विचार भन्नुपर्छ, किनकि उसले चाहिँ परमेश्वरबाट जुन चाहिँ ताजा वचन होइन, हरेक वचन ताजा लिनुभन्दा त्यही पहिलाको नोट होइन जति छ त्यो हिसाबले मात्र वर्षभरि चाहिँ होइन उसले चाहिँ 52 हप्ता हुन्छ होइन, आइतबार चाहिँ त्यो चाहिँ गरेर चाहिँ पढ्थ्यो अरे क्या। हुन त उसको सायद सैद्धान्तिक हिसाबले ती वचनहरू राम्रो थियो, तर जो मान्छे चाहिँ दिनौँ परमेश्वरसँग चाहिँ हिँडिराखेका छन् त होइन, त्यो व्यक्तिले त हरेक दिन चाहिँ परमेश्वरसँग ताजा होइन सोचहरू, ताजा होइन वचनका होइन जुन चाहिँ व्याख्याहरू उसले पाइराखेको हुन्छन् होइन। अन्त उसको सेवकाई पनि हरेक दिन ताजा हुँदछ होइन, अघि होइन कस्तो लाग्छ। हुन त त्यो भन्दा नोट नराख्नु भनेको होइन होइन, हामी राख्छौँ होइन, तर तीमा हामी भरोसा गर्दैनौँ त होइन, तर हामी परमेश्वरमा भरोसा गर्छौँ कि आजको निम्ति परमेश्वरले मलाई एउटा ताजा वचन दिनुहुन्छ होइन। हुन त पद त्यही होला होइन, तर त्यो पदमा पनि अझ परमेश्वरले एउटा डिफ्रेन्ट होइन फरक तरिकाले त्यो व्याख्या मलाई दिन सक्नुहुन्छ होइन। म बाइबल कलेज हुँदा मैले यो होमिलेटिक क्लास पहिला सुरुमा होइन एकजना टिचरसँग लिएको थिएँ होइन, पास्टर नै हुनुहुन्थ्यो उहाँ। अन्त उहाँ चाहिँ पहिला चाहिँ वकिल हुनुहुन्थ्यो होइन, लयर होइन। उहाँले होमिलेटिक्स पढाउनु भयो, राम्रै हुनुहुन्थ्यो उहाँ होइन सैद्धान्तिक हिसाबले। अन्त हामीलाई चाहिँ वचन यसरी तयार पर्नुपर्छ, उसरी तयार होइन, टपिकल मेसेज यस्तो हुन्छ होइन भनेर होइन, यो किसिमले होइन जुन चाहिँ डक्ट्रिनल मेसेज यस्तो हुन्छ भनेर विभिन्न किसिमको सर्मनहरू कसरी तयार गर्नु भनेर चाहिँ होइन, कसरी परिचय होइन परिचयको भाग यसरी लेख्नुपर्छ, मुख्य भाग यसरी लेख्नुपर्छ, अन्तिम निष्कर्ष यसरी लेख्नुपर्छ होइन, यसरी होइन त बोल्दाखेरि यसरी उच्चारण गर्नुपर्छ भनेर ती कुराहरूमा चाहिँ उहाँले जोड दिनुहुन्थ्यो। अन्त ती कुराहरू पनि फाइदाजनक छ होइन। अहिले त्यो पास्टर हाम्रो मण्डलीमा हुनुहुँदैन होइन हाम्रो मिनिस्ट्रीमा, तर उहाँले चाहिँ त्यसरी चाहिँ होइन एउटा होइन जुन चाहिँ भित्री कुराहरूमा त बाहिरी कुराहरूमा बढी उहाँले जोड दिनुभयो होइन। ती कुराहरू गर्नमा गलत छैन, हामीले सर्मन प्रिपरेसन गर्न सिक्नुपर्छ होइन, मोटामोटी यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर हामीलाई केही सामान्य जानकारी हुन आवश्यक छ होइन। तर दोस्रोचोटि चाहिँ मैले यो होमिलेटिक्स क्लास चाहिँ हाम्रो पास्टर स्यारसँग चाहिँ लिएँ होइन। हुन त मैले लिन आवश्यक थिएन, तर मैले लिन चाहेर चाहिँ लिएँ। अन्त उहाँले त्यत्रो क्लास पढाउँदा एकचोटि पनि हामीले वचन चाहिँ यसरी के अरे यसरी तयार गर्नुपर्छ भनेर कहिले पनि सिकाएन कि। तर उहाँले केले सिकायो, हामी चाहिँ परमेश्वरसँग कसरी नजिक हुन आवश्यक छ, परमेश्वरसँग समय कसरी बिताउन आवश्यक छ होइन, हाम्रो ठाडो सम्बन्ध कसरी परमेश्वरमा बढाउन आवश्यक छ। यदि त्यो कुरा मेरो ठिक छ भने अरू कुरा सबै ठिक हुन्छ होइन। मैले सायद त्यो सर्मन राम्रोसँग तयारी पनि गरेको छुइनँ होला, तर म परमेश्वरसँग समय बिताएको छु, उहाँको स्वर सुनेको छु, उहाँको अभिषेक ममा छ भने मसँग नोटपूर्ण रूपले तयारी नभए तापनि मैले प्रचार होइन राम्रोसँग गर्न सक्छु होइन। अमेन भन्नुहुन्छ, जय मसीह। माफ गर्नुहोस् अलिकति ओभर गयो होइन, र आउँदै 5 मिनट ब्रेक हो, 5 मिनट ब्रेक।